रिफ्र्याक्टिभ इन्डेक्स 1 लिन्थ्यौँ। त्यही भएर हामीले भनौँ न जस्तो यो एयरको रिफ्र्याक्टिभ इन्डेक्स, यो चाहिँ वाटरको रिफ्र्याक्टिभ इन्डेक्स छ भने यहाँ चाहिँ रिफ्र्याक्टिभ इन्डेक्स अफ वाटर इक्वल टु θi/θr मात्रै लेख्थ्यौँ। तर यदि कुनै पनि मिडियम जसको रिफ्र्याक्टिभ इन्डेक्स 1 छैन भने त्यो बेलामा हामीले θi/θr इक्वल टु η2/η1 गर्नुपर्छ। इटा भनेको यहाँ रिफ्र्याक्टिभ इन्डेक्स हो, सिम्बल मात्रै फरक हो, अरू केही छैन। अनि त्यसपछि अब ल अफ फ्रिक्वेन्सी भनेको त तिमीहरू धेरै यो सर्ट क्वेसन सोध्थ्यो क्लास 12 मा। वेभ एउटा मिडियमबाट अर्को मिडियममा जाँदाखेरिमा अब यसको कुन प्रपर्टीहरू चेन्ज हुन्छ, कुन प्रपर्टीहरू चेन्ज हुँदैन भनेर तिमीहरूले पढ्थ्यौ। भेलोसिटी चेन्ज हुन्छ एउटा मिडियमबाट अर्को मिडियममा जाँदाखेरिमा, तर फ्रिक्वेन्सी चेन्ज हुँदैन भनेर पढ्थ्यौ। यो कुराको भेरिफिकेसन हामी गर्छौँ। डाइनामिक्स प्रपर्टीमा चाहिँ अब हामीले कुनै पनि वेभ एउटा मिडियमबाट अर्को मिडियममा गयो, जस्तो कि लाइट हामीले टर्च बाल्यौँ, टर्च पानीभित्र जाँदाखेरि त्यसको इन्टेन्सिटी घट्छ नि, त्यसलाई अब इन्टेन्सिटी अफ रिफ्र्याक्टेड वेभ, पानीभित्र गएको हेऱ्यौँ भने त्यो रिफ्र्याक्टेड वेभ हो, पानीभित्र लाइट इन्ट्री गरेको मान्यौँ भने। ग्लासबाट रिफ्लेक्ट भएर आएको छ भने त्यो चाहिँ रिफ्लेक्टेड वेभ भनेर मान्न पर्यो। एउटा लाइटलाई ग्लासमा हामीले फोकस गऱ्यौँ र रिफ्लेक्टेड रे हेऱ्यौँ भने रिफ्लेक्टेड रेको इन्टेन्सिटी र रिफ्र्याक्टेड इन्सिडेन्ट रेको इन्टेन्सिटी बराबर हुन्छ त कस्तो रिलेसन हुन्छ, त्यो कुराहरू चाहिँ डाइनामिक प्रोपर्टीमा पर्छ। र फेजको कुराहरू पनि डाइनामिक प्रोपर्टीमा पर्छ, फेज चेन्ज र पोलराइजेसनका कुराहरू। अब तिमीहरूले पोलराइजेसन भनेर अलिअलि पढेका छौ। एउटा मिडियम, अब यस्तो एउटा मिडियम छ जसले चाहिँ लाइटको भाइब्रेसनलाई चाहिँ सेपरेट गरिदिन सक्छ, किन त्यस्तो हुन्छ त भनेर पनि हामीले म्याक्सवेल इक्वेसनको हेल्पबाट पढ्न सक्छौँ। यो चाहिँ हामीले अहिले पढ्दैनौँ, यो डाइनामिक प्रोपर्टी चाहिँ म यहाँ डिस्कस गर्दिनँ, काइनेमेटिक्स प्रोपर्टी मात्रै गर्छु है, किनकि यो हाम्रो अब सिलेबसमा त क्लियरली भनेको छैन। अब आइहाल्यो भने एकचोटि आएको छ, आइहाल्यो भने काइनेमेटिक्स प्रोपर्टी लेखिदियो भने भइहाल्छ। हाम्रो 4-5 पेजमै छ काइनेमेटिक्स प्रोपर्टी आफैमा। त्यो डाइनामिक्स प्रोपर्टी अब जाने पनि लेख्न सक्ने होइन, एकदम टफ छ यसको चाहिँ होइन। तिमीहरूले कुनै बुक हेऱ्यौ भने अब आफैले पढ्न मन लाग्यो भने पढ्यो हुन्छ। बेसिकली बुझ्ने कुराहरू मैले भनिहालेँ। ओके, यसको उसमा जाउँ। जस्तो हामीले एउटा XYZ एक्सिस मानौँ स्पेसमा होइन। अब हामी यहाँ के कन्सिडर गर्छौँ भन्दा XYZ एक्सिस मध्ये जुन z=0 भनेको यो XY प्लेन हुन्छ, यो XY प्लेन z=0 भनेको चाहिँ माथिपट्टि चाहिँ एउटा मिडियम छ, तलपट्टि अर्को मिडियम छ भनेर मानौँ है। यसले चाहिँ के गरेको छ, यो z=0 ले चाहिँ दुईटा मिडियमलाई सेपरेट गरेको छ। माथिपट्टि अर्को मिडियम छ, माथिपट्टि पुरै। अनि यो रातो कलरको जुन यो रेक्ट्याङ्गल भन्दा तलपट्टि चाहिँ अर्को मिडियम छ, जस्तो कि यो एयर होला होइन, यो एयर होला। अनि यो चाहिँ माथिको चाहिँ वाटर होला है, वाटर होला। अब यो दुईटा मिडियम छ भनेर मानौँ। अनि अब अर्को एउटा प्लेन हामी कन्सिडर गरौँ, या जेड प्लेन है। इको आइरहेको छ है। इको आएको भएर मैले यहाँ सबैलाई म्युट गरेँ। ओके, अहिले इको छैन। अब अर्को XZ प्लेन हामी मानौँ। यो प्लेन भनेको चाहिँ एकछिन इमेजिन गर तिमीहरूले है। यो प्लेन भनेको चाहिँ y=0 हो है, y=0 प्लेन हो। यो प्लेन भनेको चाहिँ x र z एक्सिससँग कोइन्साइड छ भनेर बुझौँ न। यो लाइन यस्तो छ भनेर मानौँ। यो यस्तो, यो x र z एक्सिस दुईटाकै एक्सिससँग अलाइन भएर बसेको छ, यस्तो छ यो प्लेन है। यस्तो प्लेन हामी मान्यौँ भने अब हामीले के मान्छौँ भन्दा अब लाइट चाहिँ अथवा इलेक्ट्रोम्याग्नेटिक वेभ भनेको लाइट हो। यो प्लेनमै अब कुनै पनि एउटा प्लेन प्रोग्रेसिभ वेभ भनेर हामी मान्छौँ। हामीले अगाडि पढ्दा पनि प्लेन वेभ सोल्युसन भनेर पढेका छौँ। त्यसको मतलब लाइट एउटा प्लेनमा प्रोपागेट गरेको छ भनेर हामी कन्सिडर गर्नुपर्छ। सपोज यो आउँदाखेरिमा यो प्लेनमा भएर आएको छ भनेर बुझौँ है। यस्तो सधैँ हुँदैन, हुन पनि आवश्यक। अब सधैँ अहिले हामीलाई आवश्यक किन पर्यो भन्दा अलिकति सुमन आचार्य, पवन भण्डारी किन अनम्युट गरिरहेछौ तिमीहरू? तिमीहरूको इको आइरहेछ फेरि। त्यहाँ नाम लिन्छु त फेरि हामी होइन। अहिले इको गयो नजानेर होला है। सुनिल गुरुङले फेरि अहिले अनम्युट गर्यो। सुनिल गुरुङको सायद इको आएको छैन होला है, नो प्रब्लम। इको नआए प्रब्लम भएन, कसको इको आएछ? इको आएकाले चाहिँ अनम्युट नगर।
ओके, जस्तो यो प्लेनमा लाइट वेभ इन्सिडेन्ट भयो है। लाइट वेभ हामीलाई सिम्प्लिसिटीको लागि एउटा प्लेनमा हामी मान्यौँ, यो लाइट रे चाहिँ अथवा लाइट वेभ हो एक्चुअली, यहाँ यो यसरी वेभ मान्दा नि हुन्छ होइन। यो लाइट रे चाहिँ कुन प्लेनमा छ त भन्दा एक्स जेड प्लेनमा छ। अब यहाँबाट रिफ्लेक्ट भयो है, यो रिफ्लेक्ट भएको वेभ हो, सेम मिडियममा आएको भएर यसलाई रिफ्लेक्ट मानियो है। सुमन आचार्यको किन अगाडि आइरहेको छ बोलिरहेको छु, यो हेर खै सर अनम्युट गरेको गरेछ सर, म्युट गरे होइन अनम्युट गरेको गरेछ सर। ए बाबु सब तिमीलाई के रमाइलो लाग्छ त्यस्तो गर्दा? तिम्रो नाम सबैले चिनिरहेछ, नराम्रो कामको लागि है। अब पढ्न मन छैन भने आउट भाउ है, के छैन, एकदम स्वतन्त्रता छ होइन, डिस्टर्ब नगर। साथीहरूले चिन्छ दुईजना छौ माइकले क्रस गरिराख होइन, मैले म्युट गरिदिएको छु, नचलाउ न भइहाल्यो नि। किशोर सर कर्फ्यू ठेलिदिनु पर्यो हो यस्तो गरेर गुड, कर्फ्यू लगाइदिनु पर्छ यो होइन तरिका भनेको हुन्छ क्या फेरि जिउमा पनि। ओके, जस्तै यो वेभ अहिले कुन प्लेनमा आइरहेको छ त भन्दा यो एउटा भित्तो मानौँ कि एक्स जेड भन्ने भित्तो मानौँ। प्लेन भनेको भित्तो त हो नि है, हाम्रो नर्मल भाषामा भित्तो त हो। यो भित्तो एक्स जेड प्लेनमा आइरहेको छ भने अब रिफ्लेक्ट भएर यसरी गयो, यही सेम मिडियममा फर्कियो, त्यही भएर यसलाई रिफ्लेक्टेड वेभ भनियो होइन। यो सेम मिडियममा आएको छ, मिडियम 1 तिर फर्कियो। अर्को वेभ चाहिँ मिडियम 2 मा इन्ट्री गयो, किनकि यो जुन मिडियमहरू ट्रान्सप्यारेन्ट हुनु जरुरी छ, ट्रान्सप्यारेन्ट भएन भने जाँदैन फेरि है। यो मिडियममा गयो भने अब हामीले यहाँ तिमी चाहिँ एङ्गलहरू छुट्याउन सक्छौँ, कुन एङ्गल चाहिँ एङ्गल अफ इन्सिडेन्स हो, कुन एङ्गल अफ रिफ्लेक्सन हो, अब हामीले छुट्याउन सक्नु पर्यो। हेरौँ है त, अब यो नर्मल हामीले मान्यौँ, नर्मल भनेको चाहिँ यो जुन मिडियम 1 र मिडियम 2 सँग नर्मल हो, मिडियम बााउन्ड्रीसँग नर्मल हो भनेर बुझाउँछ। बााउन्ड्रीसँग नर्मल भनेको कुन भयो त भन्दा जेड एक्सिस भनेको चाहिँ नर्मल भयो। यो तलपट्टि डटेड लाइनले जनाएको छ, माथिपट्टि चाहिँ सोलिड लाइन छ, यो जेड एक्सिस भनेको नर्मल भयो। एन क्याप भनेको नर्मलको डिरेक्सन जनाउँछ। अब यहाँ एङ्गल डिफाइन गर्न सक्छौँ, नर्मलसँग इन्सिडेन्ट रेले बनाएको एङ्गल अफ इन्सिडेन्स है। यो एकदम ध्यान दिएर हेर है, पछि एकैचोटि हेऱ्यो भने अनि तिरिमिरी हुन्छ। अनि यो नर्मलसँग रिफ्लेक्टेड रेले बनाएको एङ्गल भनेको एङ्गल अफ रिफ्लेक्सन। रिफ्लेक्सनलाई आर अनि ड्यास लेखेको छ है, अनि किनकि हाम्रो रिफ्र्याक्सनमा पनि आर नै आउने हुनाले रिफ्र्याक्सनमा चाहिँ आर मात्रै छ, ड्यास छैन। रिफ्लेक्सनमा चाहिँ ड्यास छ, त्यति कुरा बुझ्नु पर्यो। रिफ्र्याक्टेड रेले नर्मलसँग बनाएको एङ्गल भनेको एङ्गल अफ रिफ्र्याक्सन भयो। अब हामीले दुईवटा मिडियम छ भने मिडियम 1 को र मिडियम 2 को हामीले अरू पनि हामीले केही प्रोपर्टीहरू कन्सिडर गर्नुपर्ने हुन्छ, जस्तो कि पर्मिएबिलिटी भयो। पर्मिएबिलिटी हामीले μ1 र μ2 मान्छौँ। ओभियसली 1 भनेपछि मिडियम 1 को हुन्छ, 2 भनेपछि मिडियम 2 को हुन्छ। म्यू भनेको म्याग्नेटिक पर्मिएबिलिटी है। अब धेरै स्ट्रेस लिनु पर्दैन, म्यू भनेको थाहा छ, 1 भनेपछि फर मिडियम 1, 2 भनेपछि फर मिडियम 2 है। अनि यो हामीले जुन होमोजिनियस यो दुईटा मिडियम कस्तो मान्छौँ भन्दा होमोजिनियस मान्छौँ। होमोजिनियस किन मान्न पर्यो भन्दा सबैतिर चाहिँ बराबर त्यो डेन्सिटी बराबर हुनु पर्यो। डेन्सिटी भन्नाले म्याटरको डेन्सिटी भन्न खोजेको है। जस्तो वाटर छ भने सबैतिर वाटरको डेन्सिटी बराबर हुन्छ नि त, हावाको पनि सबैतिर डेन्सिटी बराबर हुन्छ। अनि चार्ज फ्री मान्न पर्यो, कुनै पनि चार्जर हुँदैन किनकि यो डाइलेक्ट्रिक मिडियम हो है। र नन कन्डक्टिङ, ओभियसली नन कन्डक्टिङ मिडियम हामी मान्छौँ, डाइलेक्ट्रिक भनेकै नन कन्डक्टिङ हो। यस्तो टाइपको मिडियम छ दुईटै। म्याग्नेटिक पर्मिएबिलिटी हामीले μ1 र μ2 मान्यौँ। इलेक्ट्रिकल पर्मिटिभिटी E1 र E2, ε1 र ε2 मान्यौँ। अब वेभ भेक्टरलाई हामीले k1 k2 k3 भन्छौँ। अब यहाँ k1 र k2 भन्छौँ, एक्चुअली k1 ड्यास र k2 भन्छौँ, किनकि मिडियम 1 को लागि k1 भन्छौँ, इन्सिडेन्ट वेभको लागि k1 मात्रै भन्छौँ, रिफ्लेक्टेड वेभको लागि k1 ड्यास भन्छौँ है। यो वेभ भेक्टरको मतलब के हो त भन्ने लाग्न सक्छ तिमीलाई। यसको मिनिङ के हो भन्दा यसले चाहिँ जुन वेभ प्रोपागेट हुने डिरेक्सनमा एउटा भेक्टर क्वान्टिटी डिफाइन हुन्छ। यसको डिरेक्सन चाहिँ जुन डिरेक्सनमा वेभ मुभ गरिरहेछ, प्रोपागेट भइरहेछ, त्यो डिरेक्सनमा हुन्छ। जस्तो कि अहिले हामीले इन्सिडेन्ट वेभको यो रेड जता देखाइरहेछ, त्यही भनेको यो k1 को डिरेक्सन हो
र के1 ड्यासको डिरेक्सन भनेको यो चाहिँ रिफ्लेक्टेड वेभको यो एरो जुन छ यसले जता देखाइरहेछ यो भनेको रिफ्लेक्टेड वेभको वेभ प्रोपागेसन भेक्टर हो है। अब यसको म्याग्निट्युड भनेको त 2π/λ हुन्छ, तिमीले पहिले पनि पढेका छौ +2 मा पनि। अनि k2 भनेको के को लागि हो त भन्दा यो रिफ्र्याक्टेडको लागि। अब यसको डिरेक्सन कता हुन्छ भन्दा यो एरोले जता देखाइरहेछ त्यतै हुन्छ। सिमिलरली फ्रिक्वेन्सी हामी मानौँ। अब सुरुमै त हामीले फ्रिक्वेन्सी बराबर मान्दैनौँ, इन्सिडेन्ट वेभको रिफ्लेक्टेड वेभको रिफ्र्याक्टेड वेभको बराबर मान्दैनौँ, बराबर त हामीले भेरिफाई गर्ने हो है। इन्सिडेन्ट वेभको चाहिँ फ्रिक्वेन्सी ओमेगा 1 मानौँ, यो एङ्गुलर फ्रिक्वेन्सी हो। अनि रिफ्लेक्टेडको ओमेगा 1 ड्यास मानौँ। रिफ्लेक्सनमा हामीले ड्यास युज गरिरहेछौँ है सबैमा, तिमीहरूले ख्याल गर्यौ भने एङ्गल अफ रिफ्लेक्सनमा पनि ड्यास युज गरिरहेछौँ, अनि वेभ भेक्टरमा पनि k1 ड्यास युज गरिरहेछौँ, फ्रिक्वेन्सीमा पनि यहाँ रिफ्लेक्टेडको लागि, अनि फ्रिक्वेन्सीमा पनि ओमेगा 1 ड्यास युज गरिरहेछौँ। अब यहाँ चाहिँ 1 मात्रै भन्यो भने इन्सिडेन्ट वेभको लागि भन्न बुझ्नु पर्यो, ड्यास 1 अनि ड्यास भन्यो भने रिफ्लेक्टेड वेभको लागि भनेर बुझ्नु पर्यो, अनि 2 छ भने त्यो चाहिँ रिफ्र्याक्टेड वेभको लागि भनेर बुझ्नु पर्यो, किनकि रिफ्र्याक्सन भइसकेपछि मिडियम 2 मा जान्छ। त्यही भएर यान क्याप भनेको चाहिँ युनिट भेक्टर नर्मल टु द इन्टरफेस फ्रम मिडियम 1 टु मिडियम 2। अब किनकि भेक्टर भनेपछि यसको डिरेक्सन हुन्छ कता त भन्दा मिडियम 1 बाट मिडियम 2 तर्फ, अनि यसको डिरेक्सन चाहिँ यो जुन इन्टरफेस छ z=0 प्लेन छ योसँग परपेन्डिकुलर भनेको z एक्सिस हुनुभयो, डिरेक्सन चाहिँ अपवार्ड हुनुभयो। अब इलेक्ट्रिक फिल्ड भेक्टर इन्सिडेन्ट वेभको लागि अनि रिफ्लेक्टेड वेभको लागि र रिफ्र्याक्टेड वेभको लागि कसरी लेखिन्छ? प्लेन वेभ सोलुसन हामीले पढेका छौँ। इन्सिडेन्ट वेभको लागि 1 लेख्छौँ, यसको एम्प्लिट्युडलाई ओ यो नट भनेर बुझ्दा नि हुन्छ, जहाँ पनि हामी एम्प्लिट्युड छ भने नट लेख्छौँ। y=y0 भनेर पढ्छौँ, y=y0 sin ओमेगा t - kx भनेर पढ्छौँ क्लास 2 मा। अब यहाँ चाहिँ e1 E0 अब यो टर्म त हाम्रो प्लेन वेभ सोलुसनको प्याटर्न हो, यो एक्सपोनेन्शियल i k1.r - ओमेगा 1t है। अब यहाँ तिमीहरूले 12 मा पढ्दा के भनेर पढ्थ्यौ भन्दा यसलाई चाहिँ साइनको टर्ममा लेख्थ्यौ है, साइनको टर्ममा लेख्थ्यौ। यसलाई अहिले एक्सपोनेन्शियललाई चाहिँ हामी साइन प्लस कोसाइनको फर्ममा लान सक्छौँ, अहिले चाहिँ हामीले एक्सपोनेन्शियलमा लेख्यौँ। साइनमा मात्र लेख्यो भने चाहिँ त्यो रियल पार्ट भन्ने इमेजिनेरी पार्ट भन्ने जनाउँछ। एक्चुअली यहाँ अगाडि आई भएको हुनाले ओके त्यतातर्फ हामी डिस्कसन गरौँ। त्यस हामीले चाहिँ सामान्यतया कम्प्लेक्स सोलुसन पनि मान्ने हुनाले एक्सपोनेन्शियल टर्मलाई लिन्छौँ, साइन मात्रै लिन्थ्यौँ क्लास 2 मा चाहिँ। साइन लिँदाखेरिमा kx - ओमेगा t भन्थ्यौँ, एक्सको ठाउँमा आर हामी लिइरहेछौँ होइन। अब दुईटा भेक्टर क्वान्टिटी भएको हुनाले बिचमा डट प्रोडक्ट राखियो, अनि e1 भनेको इन्सिडेन्टको लागि भयो जसको लागि वेभ भेक्टर k1 छ अनि फ्रिक्वेन्सी ओमेगा 1 छ, अनि e1 ड्यास भनेको चाहिँ रिफ्लेक्टेडको लागि भयो जसको लागि E01 ड्यास भयो, यो एम्प्लिट्युड हो यो ड्यास चाहिँ। अनि k1 ड्यास भनेको यसको लागि भेक्टर भयो, r त हाम्रो भेरिएबल हो, अनि ओमेगा 1 ड्यास भनेको चाहिँ यसको है। को लागि चाहिँ 2 हुने भयो, अनि यो अनि चाहिँ ओमेगा 2 हुने भयो। एउटा जाति लेख्न एउटा वेभको एउटा आइहाल्छ। अब हामीले अगाडि यो मेन भेक्टरको चाहिँ यो नजान्दा पनि केही फरक पर्दैन। यहाँ चाहिँ यो एक्चुअल इलेक्ट्रिक र म्याग्नेटिकको रिलेसन हुन्छ। यसरी तिमीले हेऱ्यो भने यो डेरिभेसन त हामीलाई चाहिँदैन यहाँ, तैपनि यो मैले लेखिदिइहालेँ, तिमीलाई आफैलाई हेर्नलाई हुन्छ। यो कतिपय ठाउँमा हामी न्युमेरिकलमा युज गर्छौँ यो पछाडिपट्टि यो इक्वेसनबाट 1b 2b र 3bबाट यो इग्नोर गरिदिए पनि हुन्छ है, यो चाहिँ इग्नोर गरिदिए पनि हुन्छ। अहिले यहाँ त्यति धेरै कनेक्सन छैन। अब हामीले मैले डाइलेक्ट्रिक भन्ने च्याप्टरमा तिमीलाई टेन्जेन्सियल कम्पोनेन्ट अफ इलेक्ट्रिक भेक्टर चाहिँ अथवा इलेक्ट्रिक जुन फिल्ड हामी भनेर पढ्छौँ, इलेक्ट्रिक फिल्डको टेन्जेन्सियल कम्पोनेन्ट चाहिँ बाउन्ड्रीमा कन्टिन्युअस हुन्छ भनेर हामीले भेरिफाई गरेका छौँ है। बाउन्ड्री कन्डिसन फर इएनडी भनेर त्यहाँ पढेका छौँ कि त्यो भनेको टेन्जेन्सियल कम्पोनेन्ट कन्टिन्युअस हुन्छ।
त्यसलाई हामी यहाँ कसरी एक्सप्लेनेसन गर्दा इन्टरफेसको हरेक पोइन्टमा यो रिलेसन भ्यालिड हुनु पर्यो भनेको यो दुईटा यो इन्टेन्सिटी यो T1 टेन्जेन्शियल कम्पोनेन्ट भन्ने बित्तिकै प्यारलल कम्पोनेन्ट भनेर बुझ्नुपर्छ। टेन्जेन्शियल भनेको प्यारलल हो, नर्मल कम्पोनेन्ट भयो पर्पेन्डिकुलर भन्ने। अब रिफ्लेक्टेड वेभ इन्सिडेन्टको रिफ्लेक्टेड हो किन भन्दा यो दुईटै मिडियम 1 मा हेर्नु। यो मिडियम 1 मा टोटल इलेक्ट्रिक फिल्ड कति भयो त भन्दा U1 प्लस U1 ड्यास भयो, त्यसको टेन्जेन्शियल कम्पोनेन्ट दियो बराबर मिडियम 2 मा इलेक्ट्रिक फिल्ड कति भयो त भन्दा E2 भयो है। भनेको मिडियम 1 मा अथवा इन्टरफेस भन्दा तलपट्टि जति इलेक्ट्रिक फिल्ड छ त्यो इलेक्ट्रिक फिल्ड र मिडियम 2 को इलेक्ट्रिक फिल्ड बराबर हुनुपर्छ, त्यसको टेन्जेन्शियल कम्पोनेन्ट बराबर हुनुपर्छ है। सबै इलेक्ट्रिक फिल्ड होइन कि त्यसको टेन्जेन्शियल कम्पोनेन्ट। यो चाहिँ हामीले अगाडि डाइलेक्ट्रिक भन्ने च्याप्टरमा यसको भेरिफिकेसन गरेका छौँ। अब यो टेन्जेन्शियल कम्पोनेन्ट भनेर यहाँ सबै टीटी सबस्क्रिप्ट राखेको छ, अरू धेरै त्यस्तो धेरै केही छैन। अरू को भ्यालु अगाडि हामीले जे एजुम गरेका छौँ त्यही नै यहाँ सारेका छौँ है। यो टीटी भनेर यसको सबस्क्रिप्ट मात्रै यहाँ राखिरहेका छौँ सबैमा, अरू खासै केही छैन। टेन्जेन्शियल कम्पोनेन्ट किन हामीले मानेको त भन्ने कुरोको भेरिफिकेसनको लागि चाहिँ यो एक्चुअली तिमीहरूले लाइन इन्टिग्रल अफ इलेक्ट्रिक फिल्ड फर क्लोज पाथ 0 हुन्छ भन्नेबाट यो डिराइभ गरेको हो। तिमीहरूले एक्चुअली डाइलेक्ट्रिक भन्ने च्याप्टरमा मैले तिमीहरूलाई यो सोल्युसन पनि पठाएको छु, पढाएको पनि यो क्लासको अनलाइन क्लासको पहिलो लेक्चर हो यो मैले पढाएको, एकचोटि गएर हेर है। अब यो यसरी लेख्यो भने अब हामीले यहाँ चाहिँ बुझ्नुपर्ने के छ भन्दा यो जुन इक्वेलिटी छ इक्वेसन 4 यो चाहिँ हरेक समयमा भ्यालिड हुनुपर्छ। टाइम एभ्री टाइममा यो इक्वेसन भ्यालिड हुनुपर्छ भनेको यो टाइमसँग इन्डिपेन्डेन्ट हुनुपर्छ है। टाइम इन्डिपेन्डेन्ट हुनुपर्छ, त्यही भएर यो टाइमको कम्पोनेन्ट हामीले यहाँ छ नि, यो टाइमको कम्पोनेन्ट के हुनुपर्छ त भन्दा बराबर हुनुपर्छ है। भनेको अब यो त एक्चुअली एक्सपोनेन्शियलको पावरमा छ, त्यही भएर यहाँबाट पनि एक्सपोनेन्शियलको पावर माइनस ओमेगा 1t आई पनि आउँछ, माइनस आई ओमेगा 1t कमन लियो भने लेफ्ट साइडमा के हुन्छ भन्दा अब तिमीले एक दुई लाइन तिमीले आफै लेख्न सक्छौ। एक्चुअली यो सबै लेख्नु पर्दैन, इक्जाममा जति लेखेको छ त्यति लेखिदियो हुन्छ। अब यहाँ तिमी एक्सपोनेन्शियल पावर ओमेगा 1t छ, यहाँ तिमी ओके मैले अघि यहाँ कमन आउँछ भनेको थियो जस्तो लाग्यो, त्यो मिस्टेक हो, कमन आउँदैन किनकि यहाँ ओमेगा 1 ड्यास हो। अब यो टर्म चाहिँ टाइम इन्डिपेन्डेन्ट भएको हुनाले यो सबै टर्म चाहिँ बेटर भन्दा त्यो टाइम वाला टर्म बराबर कतिखेर हुन्छ त भन्दा यदि ओमेगा 1 ड्यास 2 सबै बराबर भयो भने चाहिँ टाइम वाला इक्वालिटी टाइमसँग इन्डिपेन्डेन्ट हुँदा पनि भ्यालिड हुनको लागि के हुनुपर्छ त भन्दा टाइमको टर्म चाहिँ पर्छ यहाँबाट है। त्यसैले यहाँ यो इक्वेसन 4 चाहिँ टाइमसँग इन्डिपेन्डेन्ट हो, किनकि यो सबै टाइममा भ्यालिड हुन्छ, जुनसुकै पनि भ्यालिड हुन्छ भने चाहिँ टाइम इन्डिपेन्डेन्ट हुने भयो। त्यो भ्यालिड हुनको लागि के हुनुपर्छ त भन्दा यो टाइमको टर्म र यो टाइमको टर्म यो इक्वेसनबाट हटाउँदा पनि यो इक्वेसन भ्यालिड हुनुपर्छ। कतिखेर हटाउन मिल्छ त भन्दा हटाउनको लागि त यो काटिनु पर्यो, e टु द पावर आई माइनस आई ओमेगा 1t यहाँ कमन लाग्यो भने यदि यो सबै बराबर भयो भने यो कमन लिन पाइन्छ। कमन लिएर लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडमा क्यान्सल आउट गरियो भने यो टाइम वाला टर्म चाहिँ इक्वेसन 4 बाट हट्छ। त्यो बेलामा चाहिँ बल्ल हामीले यो भनेको कुरा राइट हुन्छ, भनेको अल टाइममा यो इक्वेसन भ्यालिड हुन्छ। भनेपछि त्यो भ्यालिड हुनको लागि ओमेगा 1 ड्यास र ओमेगा 2 बराबर हुनुपर्छ। सपोज त्यो बराबर हुने भ्यालु चाहिँ ओमेगा हो भनेर मान्यौँ। त्यसरी के भन्न सकियो त भन्दा इन्सिडेन्ट, रिफ्लेक्टेड र रिफ्र्याक्टेड वेभको फ्रिक्वेन्सी बराबर पाउँदा रहेछौँ हामीले। त्यो बराबर भयो भने मात्रै यो इक्वेसन 4 सबै समयको लागि भ्यालिड हुने इक्वेसन हुन्छ र अल टाइमको लागि भ्यालिड हुन्छ भन्ने कुरो रियालिटी हो। त्यो रियालिटीलाई इक्वेसनले कतिखेर मिट गर्छ त, इक्वेसनले रियालिटीलाई एड्रेस गर्नु पर्यो नि त। त्यसको लागि चाहिँ हामीले के पायौँ त भन्दा अल वेभको फ्रिक्वेन्सी बराबर हुनुपर्छ भन्ने रिजल्ट हामीले पायौँ।
है। एउटा चाहिँ प्रुफ भइहाल्यो, फ्रिक्वेन्सी सजिलै प्रुफ हुँदैछ। अब यसको चाहिँ हामी नेक्स्टमा जाउँ। के भनेका छौँ भन्दा यो z = 0 प्लेनमा यो सबै रिलेसन यो अगाडिको इक्वेसन भ्यालिड हुन्छ। टाइममा भ्यालिड हुन्छ र z = 0 प्लेनमा यो सबै अल पोइन्टमा एउटा मात्रै पोइन्ट होइन भनेको जुन हामीले यहाँ मानेका छौँ यो पोइन्टमा मात्र त्यो भ्यालिड हुने होइन, यो हरेक पोइन्टमा जता लिए पनि z = 0 को हरेक पोइन्टमा जुनसुकै पोइन्टमा हामीले इक्वेसन 4 भ्यालिड पाउनुपर्छ। टाइममा भ्यालिड हुनुपर्छ जुनसुकै पोइन्टमा, किनकि लाइट वेभ इन्सिडेन्ट हुँदा त तिमीहरूले एउटा टर्च बाल्यौ भने एउटा प्लेनको त हरेक पोइन्टमा इन्सिडेन्ट हुन्छ नि त होइन र। मिररमा तिमीहरूले लाइट फोकस गर्यो भने भित्तोमा भनौँ सपोज एउटा ठुलो वाल छ होइन, वालमा तिमीहरूले लाइट बाल्यौ त त्यहाँ ओरिजिनमा मात्रै लाइट पुग्ने होइन नि त, हरेक पोइन्टमा पुग्छ नि त वालको। भनेको के हो त भन्दा यो z = 0 एउटा होरिजेन्टल वाल भनेर अथवा मानौँ अथवा दुईटा मिडियमलाई यसले सेपरेट गरेर त्यसको तलपट्टि वाटर छ त्यही ग्लास हो। भनेपछि यो हरेक पोइन्टमा त्यो z = 0 को हरेक पोइन्टको लागि चाहिँ यो इक्वेसन 4 भ्यालिड हुन जरुरी छ। यो इक्वेसन 4 एभ्री टाइमको लागि z = 0 प्लेनको एभ्री पोइन्टको लागि भ्यालिड हुन जरुरी छ। त्यसको लागि के हुनु पर्यो त भन्दा यो जुन k1.r z = 0 = k1.r z = 0 k1.r सरी k2.r z = 0 हुनु पर्यो। यहाँ तिमीले k1 मात्रै पढ्यो होला, जे छ त्यसलाई बुझ। किन यस्तो हुनु पर्यो त भन्दा यस्तो बराबर भए मात्रै यो हरेक पोइन्टको लागि यो इक्वेसन अथवा इक्वेलिटी भ्यालिड गर्छ। अब यो कन्डिसन फुलफिल भयो, यो टाइम भन्दा बुझियो यो र यो कमन लिएर काट्न मिल्छ, यो 5 को इक्वेसन भ्यालिड भयो भने हैन। अनि यो हरेक पोइन्टमा यो भ्यालिड लागि यो भनेको त के हो, पोजिसन कोअर्डिनेट हो। पोजिसन भएको टाइम त यो हो नि आर सरी टर्म, पोजिसन भएको टर्म त यो आर वाला टर्म हो। यो आर वाला टर्म चाहिँ कहाँ बराबर हुनु पर्यो भन्दा z = 0 मा बराबर हुनु पर्यो। त्यसरी हामीले यो बुझेको। अब हामीले अब ki भनेर लेखेका छौँ। i भनेको चाहिँ यो k1 को लागि हुन सक्छ, k2 को लागि हुन सक्छ, त्यही भएर एउटा मात्रै टर्म k1 सरी ki लेखेको। के भेक्टरलाई हामी ik x jky प्लस kz भनेर लेख्न सक्छौँ। यो सिम्पल कुनै भेक्टरलाई एक्सप्रेस गर्ने प्याटर्न हो। सिमिलरली कुनै एउटा पोजिसन भेक्टरलाई हामी यसरी लेख्न सक्छौँ। अनि k.r k1.r लेख्नु पर्यो भने के हुन्छ त भन्दा दुईटाको हामीले अब यहाँ चाहिँ 1 1 राख्नु पर्यो i को ठाउँमा, दुईटाको डट प्रोडक्ट लिनुपर्ने हुन्छ। अब z = 0 मा यो भ्यालिड हुन्छ भनेपछि के बुझ्नु पर्यो त भन्दा z = 0 प्लेनमा हो भनेपछि यो z कम्पोनेन्ट 0 हुन्छ भनेर बुझ्नु पर्यो सबैको, k1 को k1 ड्याश को k2 ड्याश को z कम्पोनेन्ट सबैको 0 हुन्छ। त्यो 0 राखियो र अनि यहाँ चाहिँ यो डट प्रोडक्ट राखियो भने के हुन्छ त यो नराखे पनि हुन्छ, एक स्टेप पछि भने नि हुन्थ्यो, तर धेरै लेन्दी टर्म हुने भएर पहिले राखियो। अब यहाँ चाहिँ यहाँबाट हरेकबाट यो z कम्पोनेन्ट हटाइयो, यहाँबाट z कम्पोनेन्ट हटाएको छ, यहाँ प्लस यो z कम्पोनेन्ट हुन्छ हटाएको छ, यहाँबाट पनि z कम्पोनेन्ट हटाएको छ, ख्याल गर यहाँबाट पनि z कम्पोनेन्ट हटाएको छ, यहाँ त प्लस पनि रहेछ, यो टाइप मिस्टेक हो। तर xyz को z चाहिँ हटाएको छैन, सबै ठाउँमा छ। अब हामीले डट प्रोडक्टमा त एकापट्टिको z कम्पोनेन्ट 0 छ भने अर्कोपट्टिको z कम्पोनेन्टसँग डट प्रोडक्ट लिँदा 0 भइहाल्छ। लेफ्ट ह्यान्ड साइडमा के हुनु भयो त भन्दा x को र kx को प्रोडक्ट हुनु भयो, अनि y को र ky को k1 y को प्रोडक्ट हुनु भयो। त्यसरी हामी लेख्न सक्छौँ। डट प्रोडक्ट तिमीहरूले बुझेका छौ। अब सिम्पल कुरा हो यो, अलि यहाँ धेरै भएको हुनाले अब धेरै लेन्दी लेखेको मात्रै हो, त्यति हार्ड भनौँ न, अब त्यो डिफिकल्ट म्याथमेटिक्स चाहिँ होइन है। अब यो प्रोडक्ट गर्दाखेरिमा आई हामीले गुणन गर्छौँ, आई गुणन गर्दा के रह्यो त भन्दा x k1 x आयो, अनि जे वाला टर्म गुणन गर्छौँ किनकि अरू टर्म हामीलाई चाहिँदैन, 0 हुन्छ। y k1 y आयो। अब यहाँ अब यो यसको z सँग गुणन गर्न यहाँ कुनै पनि क्वान्टिटी छैन, अथवा यहाँ 0 छ भनेर मानौँ,
0लाई योसँग गुणन गर्दा 0 भयो, त्यसलाई लेस दिनु। सिमिलरली अरु टर्म पनि हामी यसरी लेख्न सक्छौं। सिम्पल छ यो कुरा। अब हामीले यहाँबाट के भन्न सक्छौं त भन्दा यो कम्प्लिटली एक्स के एक्स हो, यो वाई के वाई हो। अब यो बराबर हुनको लागि एक्स एक्स वाला टर्म चाहिँ बराबर हुनुपर्छ, वाई वाई वाला टर्म चाहिँ बराबर हुनुपर्छ, अदरवाइज यो पोसिबल हुँदैन है। एक्स एक्स वाला भएको टर्म र वाई वाई वाला भएको टर्म चाहिँ बराबर हुनुपर्छ भनेको यहाँबाट हामीले दुईटा इक्वेसन निकाल्न सक्यौं। एउटा सेपरेट एक्स कम्पोनेन्टको बराबर भएको, अर्को सेपरेट वाई कम्पोनेन्टको बराबर भएको। अब हामीले सुरुमै के मानेका छौं भन्दा इन्सिडेन्ट हुँदाखेरिमा एक्स जेड प्लेन, बी केयरफुल है। यो एक्स जेड प्लेन भनेको म फेरि देखाएँ, यो एक्स जेड प्लेन भनेको यो चाहिँ जेड इक्वल टु 0 भनेको हामीले भुइँ जस्तो मान्यो, फ्लोर जस्तो मान्यो भने यो चाहिँ एउटा भित्तो जस्तो भयो। यो भित्तोमा आइरहेको छ भनेको यो पोइन्ट, यो भित्तोका हरेक पोइन्टमा के छ, यो y इक्वल टु 0 छ यहाँ है। y इक्वल टु यो हरेक पोइन्टमा, यसको हरेक पोइन्टमा y इक्वल टु 0 हुन्छ, किनकि यो y इक्वल टु 0 प्लेन हो है। यो y इक्वल टु 0 प्लेन हो। एक्स जेड प्लेन भन्नु र y इक्वल टु 0 प्लेन भन्नु एउटै हो। यो z इक्वल टु 0 भने के हो, एक्स वाई प्लेन हो। एक्स वाई प्लेनमा जेड को भ्यालु 0 हुन्छ। सिमिलरली एक्स जेड प्लेनमा प्लेनको हरेक पोइन्टमा वाई को भ्यालु 0 हुन्छ। त्यसरी बुझ्नु पर्यो। ओके, यहाँ तिमी के भनिरहेको छौ भन्दा सिन्स द इन्सिडेन्ट बीम इज इन एक्स जेड प्लेनमा इन्सिडेन्ट भइरहेछ, त्यही भएर यो इन्सिडेन्ट प्लेनको हकमा यो क्वान्टिटी भनेको त इन्सिडेन्ट प्लेन वेभको, यो क्वान्टिटी रिफ्लेक्टेड वेभको, यो क्वान्टिटी रिफ्र्याक्टेड वेभको है। हामीले यसरी k1y k1y ड्यास k2y भने 1y भनेको इन्सिडेन्ट वेभको लागि हो, 1y ड्यास भनेको चाहिँ रिफ्लेक्टेड वेभको लागि हो, 2y भनेको चाहिँ रिफ्र्याक्टेड वेभको लागि। अब यो y इक्वल टु 0 प्लेनमा भएको हुनाले यसको y कम्पोनेन्ट 0 पर्छ, यो y कम्पोनेन्ट 0 पर्छ। यसले के भन्छ त भन्दा यदि y कम्पोनेन्ट हुनुपर्छ हाम्रो भने इक्वेसन 9 ले के दिन्छ हामीलाई, जेड यो के ड्यासको पनि र k2 को पनि y कम्पोनेन्ट 0 हुन्छ भन्ने दिन्छ। सबभन्दा पहिला हाम्रो कन्डिसन कहाँबाट आयो, यो कहाँबाट आयो बुझ्नु पर्यो। के भन्दा हाम्रो वेभ y इक्वल टु 0 प्लेन हुँदै हिँडेको छ, y इक्वल टु 0 प्लेनमा हिँडेको हुनाले त्यहाँ कुनै पनि जेड कम्पोनेन्ट सरी y कम्पोनेन्ट छैन वेभ भेक्टरको है, y कम्पोनेन्ट छैन। त्यही भएर के हुने भयो त भन्दा यो टर्म 0 हुने भयो। त यो टर्म 0 भइसकेपछि यो टर्मसँग यो टर्म बराबर छ भनेपछि यो टर्म पनि 0 हुनु पर्यो र यो टर्म पनि 0 हुनु पर्यो। यसले के गराउँछ त भन्दा व्हिच मिन्स बोथ k2 also lie on x z प्लेन भनेको जुन हामीले एक्स जेड प्लेन मानेका थियौं नि, यो मात्रै बनाएँ, यो एउटा मात्रै बनाउँदा अलि सजिलो हुन्छ। यो प्लेनमा हाम्रो इन्सिडेन्ट वेभ थियो, यहाँ तिमी हाम्रो एउटा नर्मल थियो, यहाँ एउटा मैले बनाएँ, यहाँ एउटा नर्मल यहाँ पनि थियो है। यहाँ हाम्रो इन्सिडेन्ट वेभ यसरी आएको थियो, यसरी आएको, यहाँ एंगल बनाएको थियो भने यसले के भन्छ भन्दा रिफ्लेक्टेड हुँदा पनि यही प्लेनबाटै फर्किन्छ, रिफ्र्याक्टेड हुँदा पनि यही प्लेन नै फर्किन्छ। यो प्लेन छोडेर बाहिर अर्को ठाउँमा चाहिँ आउँदैन। प्लेन एउटा प्लेनबाट आएको छ भने सपोज यस्तो बुझाएको यो चाहिँ यहाँबाट यता गइरहेछ भने एउटा भित्तो मान, भित्तोमा यहाँबाट हामीले यता एउटा कुनै वस्तु गइरहेछ भने यो भित्तो भित्तै फर्किन्छ, भित्तो छोडेर स्पेसतिर आउँदैन कि, भित्तो भित्तै फर्किन्छ र यो अर्को जाँदा भित्तै भित्रै टच गर्दै जान्छ भन्ने छोड्दैन। त्यसको मतलब के हो त भन्दा अब हेर त यहाँ इन्सिडेन्ट रे अथवा वेभ भनौँ, सामान्य हामी वेभ भन्छौँ यहाँ, अब स्कुलमा हामी रे भन्छौँ। इन्सिडेन्ट वेभ नर्मल पनि यही प्लेनमा छ, किनकि जेड इक्वल टु 0 मा हो नर्मल हुने भनेको, जेड इक्वल टु 0 यहाँ सरी जेड एक्सिस हो नर्मल भनेको, जेड एक्सिस भनेको पनि यही प्लेनमा पर्छ। नर्मल, इन्सिडेन्ट वेभ, रिफ्लेक्टेड वेभ अनि रिफ्र्याक्टेड वेभ सबै एउटै प्लेनमा पर्दो रहेछ कि। यसरी हामीले तिमीहरूले यो पढ्थ्यौ, यो के हो के यतिले लेख्दिन एक लाइन भन्थ्यौ नि, यो चाहिँ यो वेभ भेक्टरबाट हामीले बुझ्यो। इन्सिडेन्ट वेभको y कम्पोनेन्ट अफ वेभ भेक्टर 0 छ,
र त्यो y कम्पोनेन्ट अफ वेभ भेक्टर इन्सिडेन्ट वेभको 0 मान्दाखेरिमा रिफ्लेक्टेड वेभ र रिफ्र्याक्टेड वेभको पनि y कम्पोनेन्ट 0 मानियो। त्यसको मतलब के त भन्दा रिफ्लेक्टेड वेभ र रिफ्र्याक्टेड वेभ पनि y = 0 प्लेन भएर जान्छन्। y = 0 प्लेन भनेको z प्लेन भएर जान्छन्। जुन प्लेनबाट आएका थिए त्यही प्लेनबाट नै जान्छन्। त्यसरी हामीले बुझ्नु पर्यो, जसले चाहिँ ल अफ रिफ्लेक्सन र रिफ्र्याक्सनको जुन एउटा हामीले पढेका छौँ, यो इन्सिडेन्ट, रिफ्लेक्टेड एन्ड रिफ्र्याक्टेड वेभ एन्ड नर्मल टु द इन्टरफेस अल लाई इन द सेम प्लेन भनेर भेरिफाई गर्यो है। अब यो अलिकति तिमीहरूले पढ्यो भने अब यहाँ म्याथमेटिकल स्टेबल त्यति गाह्रो छैन, यो बुझ्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ यहाँ है, किनकि यो प्लेन बुझ्न पर्यो, जुन प्लेनबाट आउँछन् त्यही प्लेनबाट फर्किन्छन् भन्ने कुरा मेन बुझ्न पर्यो। यो म्याथ र फिजिक्सलाई कसरी जोडेको छ भन्ने कुरा बुझ्न सक्नुपर्छ कि। लास्टमा हाम्रो एउटा छ जुन हामीले स्नेल्स ल भेरिफाई, लास्टमा दुईवटा रहेछ, स्नेल्स ल पनि छ अनि त्यसपछि I = R पनि छ। अब हामी I = R भेरिफाईलाई के मान्छौँ भन्दा अब हामीले अगाडि k1.r र k2.r k1-r बराबर हुन्छ भनेर मानेका छौँ भन्दा पनि त्यो भ्यालिड हुन्छ भनेका छौँ। z = 0 मा हरेक पोइन्टमा चाहिँ k1.r र k1-r बराबर हुन्छ भनेका छौँ। k1.r भनेको चाहिँ k1 x sin थीटा हुन्छ। यो कसरी बुझ्यो भन्दा यो मैले यो लाइनलाई मैले यस्तो गरेँ, यसरी गरेँ, अनि यो नर्मललाई मैले यतापट्टि ड्र गरेँ किनकि यो पर्पेन्डिकुलर हुन्छन् के। एक्चुअली यो जेड एक्सिस र एक्स एक्सिस पर्पेन्डिकुलर हुन्छन्। यो फिगरमा हेर्दा अलि पर्पेन्डिकुलर छैन कि जस्तो लाग्छ, त्यही भएर मैले पर्पेन्डिकुलर बनाएर यहाँ ड्र गरेँ। यो चाहिँ जेड एक्सिस हो। अब हाम्रो वेभ यसरी गइरहेको छ हैन, वेभ यसरी आइरहेको छ, यो थीटा आई छ भने हैन, थीटा आई छ भने सपोज यो आर हो भनेर मानौँ के है, आर हो भनेर मानौँ, यो पोजिसन भेक्टर भनौँ न, आर हो भनेर मान्यौँ भने यतापट्टि हामीले आर cos थीटा लिन्छौँ, यतापट्टिको कम्पोनेन्ट भने यता या एक्सिसतिर कम्पोनेन्ट के लिन्छौँ त, यतापट्टिको कम्पोनेन्ट के लिन्छौँ भन्दा आर sin थीटा लिन्छौँ नि त हैन, sin थीटा 1 लिनु पर्यो हैन। अब यो एक्स एक्सिसतिर भएको हुनाले आर लेख्दैनौँ हामी, यहाँ एक्स लेख्छौँ के, एक्स एक्सिसतिरको कम्पोनेन्टको लागि आर को ठाउँमा एक्स लेख्छौँ। वाइ एक्सिसतिर कम्पोनेन्ट हामी लेख्छौँ भने वाइ होइन कि यहाँ जेड छ, जेड एक्सिसतिर लेख्छौँ भने आरको ठाउँमा जेड लेख्छौँ, किनकि आरमा त एक्स र जेड सबै हुन्छ। यसरी चाहिँ यो लेखेको हो। k1 लाई k1 नै लेख्यो, डट प्रोडक्ट गर्दा यो हुन्छ डट प्रोडक्ट एक्चुअली के भएको छ भन्दा k1 भेक्टर र एक्सको डिरेक्सन एउटै भएर cos 0 आउँछ यहाँ, त्यो cos 0 चाहिँ रिमुभ भयो, त्यसरी रिमुभ भएको छ यहाँ। यो एक्स एक्सिसतिरको अब यो कसरी बुझ्छ भन्दा एक्स sin थीटाको डिरेक्सन एक्स sin थीटा र आर को k1 को डिरेक्सन। ओके, यो ओके, यहाँ तिमी थोरै कन्फ्युज भएन पनि। ओके, अब म क्लियर गर्छु है, धेरै टर्म भएको हुनाले। k1 भेक्टर छ एउटा अनि अर्को आर भेक्टर छ, यिनीहरू बिचको डट प्रोडक्ट लियो भने cos थीटा लेख्नुपर्ने हुन्छ। त्यो थीटा भनेर लेख्यो भने त्यो थीटा = 0 भएको हुनाले cos थीटा cos 0 त्यहाँबाट रिमुभ हुने हो है। अनि अघि मैले भनेअनुसार त्यो आर को कम्पोनेन्ट हामीले लिँदाखेरिमा एक्स एक्सिसतिर चाहिँ sin थीटा है, त्यसरी आएको हो है। दुईटा कन्सेप्ट युज भएको छ यहाँ। एउटा चाहिँ यो डट प्रोडक्टको कन्सेप्टबाट एङ्गल 0 डिग्री हुनाले डट हटेको छ, अनि अर्को चाहिँ हामीले यो यतापट्टि आर को यता यो थीटा यता एङ्गल थीटा आई छ भने त्यसको एक्स एक्सिसतिरको कम्पोनेन्ट यो एक्स एक्सिस यता छ भने यतापट्टिको कम्पोनेन्ट sin थीटा आई यसरी लिएका छौँ है। यसरी चाहिँ यो आएको छ। फेरि तिमीहरूले के नबुझ भन्दा यो दुईटाको डट प्रोडक्ट गर्दा त cos आउनु पर्ने, sin किन आयो भनेर बुझ्यौ होला। एक्चुअली cos चाहिँ डट प्रोडक्टको cos चाहिँ यहाँ एक्जिस्ट गर्दैन, मतलब 1 भएर जान्छ।
त्यसरी यो टर्म आएको। सिमिलरली अब यो रिफ्लेक्टेड वेभको केसमा पनि एक्सिसतिरको कम्पोनेन्ट हामीले हेऱ्यौँ भने साइन थीटा आर ड्यास कम्पोनेन्ट हुन्छ, यसरी नै हामी लेख्न सक्छौँ। यो कुरा चाहिँ अब तिमीहरूले एकचोटि आफैले कपीमा फिगर बनाएर हेर। यतापट्टि कम्पोनेन्ट यो साइडतिर कम्पोनेन्ट कस्ट कम्पोनेन्ट हुन्छ, यता एङ्गल बनाएको हुनाले यो एक्स एक्सिसतिर कम्पोनेन्ट चाहिँ साइन कम्पोनेन्ट हुन्छ। सिमिलरली यसको पनि अब यहाँ यसको कम्पोनेन्ट यो जेड एक्सिसतिर हेऱ्यो भने चाहिँ के हुन्छ भन्दा कस्ट कम्पोनेन्ट हुन्छ, तर यो एक्स एक्सिसतिर हेऱ्यो भने चाहिँ यसको साइन कम्पोनेन्ट हुन्छ। त्यसरी यो आएको छ। अनि K2 मा पनि त्यही नै हुन्छ। यसको जेड एक्सिसतिरको कम्पोनेन्ट हेऱ्यो भने चाहिँ साइन कस्ट कम्पोनेन्ट आउँथ्यो, तर यसको जेड एक्सिसतिर नहेरेर एक्स एक्सिसतिर भनेको यतापट्टि हेर्नुपर्छ है। यो यतापट्टि हेऱ्यो भने यो एक्स एक्सिस यतापट्टि गएको छ है। यतापट्टि कम्पोनेन्ट हेऱ्यो भने चाहिँ साइन आउँछ, साइन थीटा आर आउँछ। ओके, अरू चाहिँ यो डट प्रोडक्टबाट आएको। अनि एक्स एक्सिसमा लिएको हुनाले एक्स लेखिएको भनेर बुझ, आरको ठाउँमा एक्स लेखिएको भनेर बुझ। ओके, इक्वेसन 7 मा के थियो भन्दा, इक्वेसन 7 मा एकचोटि ब्याक गएँ। इक्वेसन 7 मा के थियो त भन्दा K1 डट आर K1 ड्यास डट आर K2 डट आर बराबर थियो हैन त। यो टर्म र यो टर्म बराबर थियो इक्वेसन 7 मा। इक्वेट गरेर हेरौँ है, कुनै दुईटा टर्म इक्वेट गरेर हेरौँ। दुईटा टर्म इक्वेट गर्दा एक्स हामीले काट्न सक्यौँ। अब K1 भने के हो? K1 भने के हो बुझ्नु पर्यो। Q1 भनेको वेभ प्रोपागेसन भेक्टर हो है, वेभ भेक्टर हो। त्यो वेभ भेक्टर के हुन्छ भन्दा ओमेगा बाई भी हुन्छ। V1 के हो त भन्दा स्पिड अफ वेभ इन मिडियम 1 हो। एउटा मिडियममा त दुईटा स्पिड त हुँदैन। इन्सिडेन्टको लागि छुट्टै स्पिड, रिफ्लेक्टेडको लागि छुट्टै स्पिड हुँदैन। सेम मिडियम छ भने स्पिड बराबर हुन्छ। भर्खरै हामीले भेरिफाई गर्यौँ फ्रिक्वेन्सी इन्सिडेन्टको लागि र रिफ्लेक्टेडको लागि बराबर हुन्छ। त्यो भएको हुनाले के भन्न सकियो त भन्दा यो दुईटै वेभ भेक्टरलाई हामीले फ्रिक्वेन्सी बाई स्पिड भनेर लेख्न सक्यौँ हैन। भनेको ओमेगा ड्यास बाई V1 ड्यास लेख्न परेन K1 ड्यासको लागि, किनकि फ्रिक्वेन्सी बराबर हुन्छ भनेर भर्खरै प्रुफ गरेको। भेलोसिटी एउटै मिडियममा दुईटा भेलोसिटी हुँदैन, सेम भेलोसिटी हुन्छ। अब भेलोसिटी भने के हो त हामीले अगाडि पढेका छौँ। भेलोसिटी भनेको 1 बाई स्क्वायर रुट अफ μ1 एप्सिलन 1 भनेर पढेका छौँ। र भी डिनोमिनेटरमा भएको हुनाले 1 डिभाइड बाई गर्दा यो स्क्वायर रुट अफ μ1 एप्सिलन नट न्युमेरेटरमा गयो। अब यो टर्म राखौँ कहाँ त भन्दा यहाँ K1 को ठाउँमा K2 को ठाउँमा। ओके, यो टर्म बराबर भयो, राख्न परेन। किन भन्दा दुईटैको लागि बराबर भयो, काटियो। यो टर्म पनि काटिएर राख्नु परेन। जस्ट हामीले के बुझ्नु पर्यो त भन्दा अब यो यहाँ यो दुईटै बराबर हुनु भए, बराबर हुँदाखेरिमा साइन आई र साइन थीटा आई र साइन थीटा आर ड्यास बराबर देखियो। साइन थीटा आई र साइन थीटा आर बराबर हुन्छ भने थीटा आई र थीटा आर पनि बराबर हुनुपर्छ। त्यसरी के बुझियो त भन्दा एंगल अफ इन्सिडेन्स इज इक्वल टु एंगल अफ रिफ्लेक्सन बराबर हुनुपर्छ। यो चाहिँ पछाडि चाहिन्छ। यो यहाँ चाहिँ यो किन लेख्या होला बराबर हुन्छ भन्ने त भइहाल्थ्यो नि भन्न सक्छ। म के रे यहाँ सब्स्टिट्युट पनि भन्न गइसकेको थिएँ। सब्स्टिट्युट गर्न पर्दैन, यहाँ चाहिँ काट्दिनु हुन्छ। सब्स्टिट्युट गर्ने क्वेसन पछाडि आउँछ। यो काटिसकेपछि साइन थीटा आई र साइन थीटा आर ड्यास बराबर भयो। साइन एंगल बराबर छ भने त एंगल बराबर हुनै पर्यो। यसले चाहिँ एंगल अफ रिफ्लेक्सन को एंगल अफ इन्सिडेन्स इज इक्वल टु एंगल अफ रिफ्लेक्सन बराबर हुन्छ भनेर भेरिफाई गरे। यहाँ तिमी चाहिँ बुझ्न जरुरी भयो। यो बुझ्न सक्यो भने अब लेख्दिन त केही गाह्रो छैन। एक्स एक्सिसको डिरेक्सनतिरको कम्पोनेन्ट हेर्ने हुनाले K1 एक्स आएको हो। अनि यो एक्स एक्सिसतिरको कम्पोनेन्ट चाहिँ यहाँ तिमी हेर्दा जेड एक्सिसतिर गयो भने कस्ट कम्पोनेन्ट हुन्थ्यो, एक्स एक्सिसतिर चाहिँ साइन कम्पोनेन्ट हुन्छ। सिम्पल छ। यो बुझ्न सक्यो भने अरू त इक्वेट गर्ने इक्वेसन 7 मा छँदैछ। एक्स एक्स काटिहाल्यो, K1 र K1 ड्यास बराबर हुन्छ भन्ने कुरो यहाँ हामी देखाइयो। अनि त्यो बुझिहालियो, गाह्रो केही छैन। जस्ट यो माथिको यो कुरा बुझियो भने सकियो है। नेक्स्टमा जाउँ। हाम्रो इक्वेसन 7 कै अर्को एउटा पोइन्टलाई हामी समाते अगाडि बढ्छौँ। K1 डट आर
इक्वल टु k2r भनेर हामी त्यहाँ लेखेका छौँ। अगाडि चाहिँ k1 ड्यास डट आर k1 डट आरलाई इक्वेट गर्यौँ, त्यहाँबाट थीटा ड्यास आयो। अब यो दुईटा टर्म पिकअप गर्छौँ। अब यहाँ अगाडि जस्तै हामी k1 याक साइन थीटा आई भयो, k2 याक साइन थीटा आर भयो। यो सबै हामी अगाडि यो कम्पोनेन्ट सबै ओपन गरेर राखेका छौँ, सब्स्टिट्युट गऱ्यौँ। अब यहाँ चाहिँ याक्स काट्न सकिहाल्यौँ, गाह्रो कुरा केही भएन। अनि k1 साइन आई इक्वल टु k2 साइन आर भयो। साइन आई मात्रै भनिरहेको छु, थीटा आई भन्नु, साइन थीटा आई बाई साइन थीटा आर के भयो भन्दा k2 बाई k1 भयो। अब भर्खर हामीले यता निकालेको थियौँ त यो के भनेको त ओमेगा स्क्वायर रुट अफ म्यु1 एप्सिलन 1 हुन्छ भने k2 बराबर के हुन्छ होला? k2 बराबर ओमेगा स्क्वायर रुट अफ म्यु2 एप्सिलन 2 हुनुपर्छ। किन भन्दा k2 भनेको चाहिँ मिडियम 2 को लागि हो। मिडियम 2 को लागि त यो पर्मिएबिलिटीको भ्यालु र पर्मिटिभिटीको भ्यालु त फरक छ नि त। फ्रिक्वेन्सी यहाँ चाहिँ फ्रिक्वेन्सी फरक लेखेका छौँ, तर हामीले फेरि अगाडि प्रुफ गरिसकेका छौँ यो दुईटा बराबर हुन्छ। त्यही भएर यो हामीले काट्दिनु पाइयो। त यो हामीले कसरी लेख्न सक्यौँ त भन्दा अगाडि हामीले यसको देखाएका छौँ। k1 को भ्यालु चाहिँ हामीले अगाडि देखाएका छौँ, जसमा म्यु1 र एप्सिलन 1 छ। k2 मा म्यु2 र एप्सिलन 2 हुन्छ, त्यही नै हो। अब यो भनेको के हो त? यो भनेको रिफ्र्याक्टिभ इन्डेक्स हो, हामीले पढेका छौँ। कसरी बुझ्ने यसलाई कसरी बुझ्ने भन्दा जस्तो हामीले रिफ्र्याक्टिभ इन्डेक्स अफ लाइट अथवा इलेक्ट्रोम्याग्नेटिक वेभ, एउटा मिडियम छ, सपोज यो एउटा मिडियम छ, यो मिडियम 1 भनौँ, जसको रिफ्र्याक्टिभ इन्डेक्स इटा 1 छ। अर्को मिडियममा यो गयो है, जस्तो मिडियम 2 भनौँ, जसको रिफ्र्याक्टिभ इन्डेक्स इटा 2 छ है। यसमा भेलोसिटी कति हुने भयो त भन्दा v1 छ, यसमा भेलोसिटी v2 छ है। v1 बराबर के हुने भयो त भन्दा 1 बाई स्क्वायर रुट अफ म्यु1 एप्सिलन 1 हुने भयो होइन। यो म्यु1 लेखेको है, अलि यहाँ सिक्दिया छ। म्यु1 एप्सिलन 1 हुने भयो। v2 बराबर के हुने भयो त भन्दा 1 बाई स्क्वायर रुट अफ म्यु2 बाई एप्सिलन 2 हुने भयो। अब यो दुईटाको रेसियो भनेको चाहिँ के हुने भयो? यो दुईटाको रेसियो भनेको v1 बाई v2 हुन्छ। यो सर्कल भित्रको टर्म भनेको चाहिँ v2 बाई के हुन्छ त भन्दा v1 हुन्छ। v1 बाई v2 हुन्छ, v2 बाई v1 हैन, v1 बाई v2 हुन्छ है। अब यो मिडियमको भेलोसिटी र यो मिडियमको भेलोसिटीको रेसियो भनेको के हो? रिफ्र्याक्टिभ इन्डेक्सको रेसियो त हो हैन। यो इटा 2 बाई इटा 1 हो। अब यो कसरी बुझ्नु त भन्दा हामीले त यसलाई एयर मान्यो भने के हुन्छ? यो माथिल्लो मिडियमलाई एयर मान्यो भने त्यसको रिफ्र्याक्टिभ इन्डेक्स 1 लिन्छौँ र भेलोसिटी यो मिडियममा चाहिँ भेलोसिटी अफ लाइटसँग बराबर भन्छौँ। भनेको यसलाई 1 मान्यो भने यहाँ तिमी हामी सी राख्छौँ नि त, त्यही त हो नि फरक। सी बाई भी भनेको चाहिँ हामी के लेख्छौँ? इटा मात्रै लेख्छौँ अथवा इटा 2 लेख्छौँ। तर हाम्रो यदि यो सी भएन र यहाँ चाहिँ भेलोसिटी v1 भयो, अर्को मिडियमको भेलोसिटी v2 मान्यो भने यहाँ चाहिँ फेरि रिफ्र्याक्टिभ इन्डेक्स इटा 2 हामीले थप्नुपर्छ। यो जोस् यो रिफ्र्याक्टिभ इन्डेक्सको कन्सेप्ट चाहिँ अब एयरबाट अरू मिडियममा गएको छ भने त्यो बेलामा हामी इटा मात्र लेख्छौँ र त्यो बेलामा स्पिड अफ लाइट इन एयर सी लेख्छौँ होइन। अथवा सी भनेको 1 बाई स्क्वायर रुट अफ म्यु नट एप्सिलन नट हुन्छ। अब यसरी दुईटा मिडियम दुईटैको चाहिँ रिफ्र्याक्टिभ इन्डेक्स 1 सँग बराबर छैन, 1 भन्दा लार्जर छ भने हामीले यसरी लेख्छौँ। यो चाहिँ अब तिमीहरू ह्याबिचुअल हुनु पर्यो। सायद तिमीहरू यो ह्याबिचुअल छौ जस्तो लाग्छ मलाई, किनकि यो क्लास 11 को ज्योमेट्रिकल अप्टिक्समा तिमीहरूले यस्ता कुराहरू मजाले पढेका छौ। इटा 1 र इटा 2 भनेको चाहिँ v2 बाई v1 हुन्छ भनेर पढेका छौ। यो टर्म चाहिँ v2 बाई v1 हुन्छ। ओके, यसरी हामीले स्नेल्स ल पनि भेरिफाई गऱ्यौँ। अब हाम्रो करिब करिब काइनेमेटिक्स प्रपर्टीको सबै सकिएको छ होइन। ओके, अब अलिकति क्वेसन फेरि त्यहाँ भित्रभित्र के त्यसको मिनिङ पनि छ, अनि त्यसपछि अनि लास्टमा कन्क्लुजन छ होइन। एकचोटि सर हेर, अब अस्ति मैले पठाएको थिएँ, कतिले अस्ति हेरेर आएको भए आज धेरै सजिलो हुन्थ्यो। ओहो, 116 जना भनेपछि यहाँ त फिजिकल ग्रुपको भन्दा पनि अरू विद्यार्थी पनि धेरै जोइन भइसकेको जस्तो छ।
मैले त आज न्युमेरिकल पनि केही पढाउनु पाउँछु कि भन्ने सोचिरहेको थिएँ। यति नै होला जस्तो छ है। तिमीहरूलाई केही क्वेसन छ भने सोध्न सक्छौ होइन। म चाहिँ के भन्छु भने अब तिमीहरूलाई जुन क्वेसन छ क्वेसन अहिले तिमीहरू अब यहाँ 2 बजिसकेको हुनाले क्वेसन चाहिँ तिमीहरू एकचोटि तिमीहरू कापीमा टिपेर राख। अर्को दिन चाहिँ म तिमीहरूलाई सोलुसन भनिदिन्छु। एकचोटि पढ, सकेसम्म आफैले क्वेसन सल्भ गर्यो भने राम्रो हुन्छ। सायद अब यहाँ अब 122 जना भएको हुनाले केमिस्ट्रीको स्टुडेन्ट्सहरू पनि आइसकेको जस्तो लाग्छ। पीडीएफ सेयर गरिदिनु भनेका छन्। पीडीएफ चाहिँ मैले अघिल्लो हप्ता नै पठाइसकेको छु। यसको त्यो अघिल्लो हप्ता पोइन्टिङ थ्योरम सँगसँगै यो त्यही स्लाइडमा इन्क्लुड थियो। एकचोटि हेर है। अनि जसले पाएका छैनौ नपाएकोले मलाई इमेल गर। मेरो इमेल मैले च्याटमा राखिदिएको छु। च्याटमा म फर एभ्रीवन इन मिटिङको लागि mspaudel27@gmail.com यो इमेलमा मलाई इमेल गर। मैले भर्खरै च्याटमा मेरो इमेल राखिदिएको छु। अहिलेसम्म इमेल नपाएकोले मलाई इमेल गर। इमेल पाएकोले इमेल चेक गर। मैले त्यहाँ तिमीहरूलाई अघिल्लो हप्ता नै पीडीएफमा यो पठाइसकेको छु। ईश्वर सर हुनुहुन्छ भने ईश्वर सरलाई म भन्न चाहन्छु मेरो क्लास सकियो। क्लास त सकेको थिएन, टाइम सकियो। अब बाँकी कन्टेन्ट नेक्स्ट विक गरौँला। ओके, हाम्रो यसपछि सायद केमिस्ट्रीको क्लास होला। अस्तिको हप्ता मेरो मङ्गलबार अस्तिको हप्ता पनि केमिस्ट्रीको क्लास थियो। आज पनि केमिस्ट्रीकै होला प्रोबेबली। ओके, केमिस्ट्रीको सर सायद कृष्ण पौडेल सरको हो कि आज?